दर्शक तपाईँ सुनौलो टिभी हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शकलाई स्वागत छ। म खकेन्द्र जैसी। यति बेला हामी जोशीपुरमा छौँ। जोशीपुरमा रहेको श्री मिलन उदय बहुद्देशीय सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सभा सम्पन्न भएको छ। यस साधारण सभामा यस श्री मिलन उदय बहुद्देशीय सहकारी संस्था लिमिटेडलाई आफ्नो शुभकामना व्यक्त गरिदिन हुन यस जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीलाई आफ्नो छोटो शुभकामना व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद पत्रकारज्यू। आज यस श्री उदय मिलन बहुद्देशीय सहकारी संस्था लिमिटेडको 5औं साधारण सभामा सम्पूर्ण सदस्यज्यूहरू लगायत प्रमुख अतिथि, विशिष्ट अतिथि गर्ज्यूहरू र छिमेकी सहकारी संस्थाका अध्यक्षज्यूहरू आज यो उदय मिलन सहकारी बहुद्देशीय सहकारी संस्था लिमिटेडको 5औं साधारण सभा एकदमै राम्रो तरिकाले विधि विधान अनुसार सम्पन्न भएको छ र यो सहकारी संस्थालाई अब गाउँपालिकाले पनि राम्रो गरिरहेको छ भन्ने मूल्याङ्कन हामीले गरेका छौँ र यसलाई अझ यो भन्दा पनि अगाडि बढोस् र उत्तरोत्तर प्रगति होस् भन्ने म गाउँपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ जोशीपुर गाउँपालिकामा रहेको श्री मिलन उदय बहुद्देशीय सहकारी संस्था लिमिटेडको डकुमेन्ट्री हेरिराख्नु भएको छ। यति बेला हामीसँग यस जोशीपुर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बिर्दीराम चौधरी हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन यस जुन श्री मिलन उदय बहुद्देशीय सहकारी संस्थाको वार्षिक साधारण सभा सम्पन्न भएको छ, यसमा आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त म पत्रकार महोदयजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभनेपछि यो मिलन उदय बहुद्देशीय सहकारी संस्था लिमिटेडको 5औं साधारण सभामा तपाईँ आफ्नो टिभी मार्फत यो सहकारीको बारेमा मतलब शुभकामनाको निम्ति र यसको प्रचार प्रसारको निम्ति तपाईँ जो चाहिँ एउटा चाहिँ आफ्नो पाउ कष्ट गरेर आउनु भएको छ, त्यसमा तपाईँले म धन्यवाद दिन चाहन्छु। र खास गरी यो मिलन उदय बहुद्देशीय सहकारी संस्था लिमिटेडलाई पनि मैले उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँमा आबद्ध भएका शेर सदस्यहरूलाई एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु, किनभनेपछि एउटा सहकारीको नीति र विधान अनुरूप उहाँले चाहिँ जो साधारण सभा गर्नुभएको छ त्यसमा पनि धन्यवाद दिन चाहन्छु। एउटा सहकारी भनेपछि सहकार्य गरेर जाने जो चाहिँ एउटा बिम्ब देखिन्छ, यो सहकारीमा देखिएको चाहिँ अवस्था छ र पक्कै पनि यो देशको निम्ति हामी आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले एउटा सहकार्य गरेर सहकारी चलाउनु पर्ने र कसैको चाहिँ मतलब उद्देश्यलाई प्राप्तिको निम्ति त्यो उद्देश्य पूर्ति गर्नमा यो मिलन उदय बहुद्देशीय सहकारी संस्था लिमिटेड एकदम सक्षम छ र यो मानेमा पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। तपाईँ यति बेला हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत श्री मिलन उदय बहुद्देशीय सहकारी संस्था लिमिटेडको डकुमेन्ट्री भिडियो हेरिराख्नु भएको छ र यस संस्थाको विषयमा यो संस्था खासमा कसरी स्थापना भयो, यस संस्थाको मुख्य उद्देश्य के हो र आगामी दिनमा यस संस्थालाई उहाँले कसरी अगाडि बढाउन चाहनुहुन्छ, यस बारेमा आफ्नो छोटो भनाइ व्यक्त गरिदिन हुन यस श्री मिलन उदय बहुद्देशीय सहकारी संस्था लिमिटेड जोशीपुरका अध्यक्ष लालबहादुर देउबाजीलाई आफ्नो छोटो भनाइ व्यक्त गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद पत्रकार महोदय, सुनौलो एफएमलाई पनि। अब के छ भने हाम्रो यो मिलन बहुद्देशीय सहकारी संस्था भनेको सानो हामीले लगभग 63-64 सालतिरै 25-30 रुपियाँ मासिक जम्मा गरेर यसलाई बिस्तारै अगाडि बढाउँदै लिँदा हाम्रो जति छन् महिला दिदीबहिनीहरू लगायत हामी पुरुष सम्पूर्ण साथीहरूले यसलाई जोगाउँदै ल्याउँदा 2065 सालमा हामीले सहकारी डिभिजनमा दर्ता गऱ्यौँ। अनि त्यसपछि दर्ता गरिसकेपछि हामीले अलिकति फराकिलो हुने गरी बजारसम्म 40-50 जना जति शेर सदस्य बनायौँ र बिस्तारै अब व्यवस्थित गरेर दर्ता गरिसकेपछि चलायौँ। यसमा हाम्रो सम्पूर्ण शेर सदस्य लगायत सहकारी डिभिजनको पनि ठुलो हात छ। हामीलाई बिचबिचमा यसरी गर्नुपर्छ भनेर 2-3 चोटि तालिम पनि दिनुभएको थियो। अनि अब आज हामी अगाडिको योजना भनेको हामीले सम्पूर्ण अब यो यस्तो गरिबी बेरोजगारी भइरहेको बेला हामीले आफ्नो संस्थाको तर्फबाट हाम्रो 30-35 लाखको लगानीले कुन विद्यार्थी पढ्न चाहन्छ, कुन कृषकले अलिकति
के अरे तरकारी उत्पादन गर्न चाहन्छ, कुन अनि कृषकले भैँसा पालनदेखि लिएर बाख्रा आफ्नो टोलमा जुनसुकै पढ्ने सुत्केरीदेखि लिएर जम्मैलाई अप्ठ्यारो परेको बेला हामीले हेल्प गर्ने गरेका छौँ। अब बाँकी आयोजना भनेको हामीलाई अब प्रदेश सरकारबाट पनि एउटा सानो सहयोग दिनुभएको छ। अनि त्यो घर बनाएर अब हामीले आफ्नो सहकारीलाई अहिलेको भन्दा 2-4 वर्षपछि दोब्बर आर्थिक प्रगतिको हिसाबमा लैजाने प्रतिबद्धतासहित अब तपाईँ पत्रकारज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्। तपाईँ सुनौलो टिभी मार्फत श्री मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेडको डकुमेन्ट्री भिडियो प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। युट्युबमा र गुगलमा तपाईँले श्री मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेड सर्च गरेर जहिले पनि चाहेको बेला जहिले पनि यो डकुमेन्ट्री प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। यस संस्थाको अहिलेसम्मको समग्र अवस्था र आगामी रणनीति र यस संस्थालाई अझै उत्कृष्ट नमुना बनाउनुको लागि कसको भूमिका के हुन सक्छ यस विषयमा छोटो प्रकाश पार्दै हुनुहुन्छ यस श्री मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेडका सचिव श्री मदनराज ओझाजी। नमस्कार पत्रकार बन्धु। खगेन्द्रजी, अब हामीले यस सहकारी संस्थाको इतिहास भन्नुपर्दा अध्यक्षज्यूले थोरै योभन्दा अगाडि सबै प्रकाश पारिसक्नु भएको छ। हामी सबैले यस सहकारी संस्था मार्फत आर्थिक पहुँचमा नपुगेकालाई आर्थिक पहुँचमा पुर्याउने र आर्थिक पहुँचमा पुगिसकेपछि उहाँहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउनका लागि आर्थिक योजना कसरी कृषिमा वैज्ञानिकरण गर्ने, कसरी व्यवसायमा स्तर उन्नति गर्ने, कसरी हरेक व्यक्तिलाई सम्मान गरेर अगाडि लैजानुपर्छ भनेर हामीले आजकै साधारण सभामा 12-15 जना ज्येष्ठ नागरिक र एकल महिलालाई सम्मान गरेका छौँ। यसै गरी हामी आगामी रणनीति अन्तर्गत शेरधनी महानुभावहरूको पहुँचमा नपुगेका आर्थिक रूपमा विपन्न भएका परिवारको राम्रो क्षमता भएर पढ्न चाहने विद्यार्थीलाई छात्रवृत्ति र राम्रो व्यवसाय गर्न चाहनेलाई अनुदानको व्यवस्था, यी सबै कुराहरू गर्नका लागि हामी सरकार र पहुँचमा पुर्याउन चाहने हरेक नागरिकलाई यस सहकारी मार्फत ऐक्यबद्धता भई हामीले जीवनस्तर उठाउने, नेपालीलाई गरिबीको रेखामुनिबाट गरिबी न्यूनीकरण गर्दै विकास गर्ने र समाज परिवर्तन गर्नका लागि यस सहकारीले आर्थिक आन्दोलन र आर्थिक क्रान्ति गर्नुपर्छ कि आर्थिक परिवर्तनका लागि हामी सबै सहकारी मार्फत अगाडि बढ्नुपर्छ भनेर यस सहकारी संस्थाले मुख्य उद्देश्य लिएको छ। र हामीले अहिले भर्खरै साधारण सभा सम्पन्न गर्दै गर्दा जोशीपुर गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्षज्यूले पनि यस सहकारीलाई हामीले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गरी प्रदेश सरकारले माया गरेको छ यो सहकारी मार्फत हामी यो समाजलाई परिवर्तन र यो समाजलाई सुखी र यो समाजलाई सम्पन्न बनाउनका लागि आर्थिक क्रान्ति अगाडि बढाउने सोचका साथ हाम्रो अध्यक्षज्यूले लिएको उद्देश्य र परिकल्पनालाई साकार बनाउनका लागि हामी अगाडि बढ्नेछौँ। धन्यवाद तपाईँले हामीलाई समय दिनुभएकोमा खगेन्द्रजी। जोशीपुरमा रहेको यस श्री मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेडको स्थापना कसरी भयो र त्यो अवस्थालाई कसरी सम्झिनुहुन्छ यस संस्थाकी संस्थापक अध्यक्ष लक्ष्मी देउबा यस्तो भन्नुहुन्छ। नमस्ते। हामीले अब सानैबाट पहिलेदेखि नभए 1-2 रुपियाँ बचाएर अब केही गर्न सक्छौँ। हामी महिलाहरूको पनि केही गरौँला, अघि बढौँला भनेर हामीले 1-2 रुपियाँ बचाएर आज यत्रोसम्म ठुलो बनाएका छौँ। यति भन्दा हस्त पनि। त्यसै गरी यस श्री मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेडले आफ्नो बीचको आरोह प्रवारोह कसरी पार गर्यो, बीचका विभिन्न अवरोधहरू पार गर्दै यहाँसम्म कसरी पुग्यो त यस संस्थाकी पूर्व अध्यक्ष खेमा देउबा यस संस्थाको विगतलाई यसरी सम्झिनुहुन्छ। नमस्ते। हामीले सानैदेखि सानो रकम गरेर 20 रुपियाँ 25 रुपियाँ गरेर समूह बनाए। एउटा दिदी बहिनीलाई सबैलाई एक ठाउँ जुटाएर होइन हामीले यो समूह बनाउनु पर्छ, के गर्नुपर्छ। हामीले दिदी बहिनीले पनि हामीले यो श्रीमानकै भरमा पढेर पनि हुँदैनन्, हामीले के गरेर छोड्नुपर्छ भनेर हामीले सानैदेखि यो गरेको। हस्, नमस्ते।
जोशीपुर गाउँपालिका वडा नम्बर 2 मा रहेको यस श्री मिलन उदय बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको विषयमा यस संस्थाकी उपाध्यक्ष गोमादेवी भण्डारी यस्तो भन्नुहुन्छ। हजुर, श्री मिलन उद्देश्य बहुउद्देश्य सहकारी संस्था लिमिटेड वर्ष वार्षिक साधारण 2077 साल मिति 2077 10 महिना 10 गते हामीले यो साधारण सभा 5 मा गरेको साधारण सभा सबैले आफूभन्दा मान्यजनबाट सफल होस् भनेर हामीले सानैदेखि ठुलो बनाएको यो सबै सफल होस्, हाम्रो सबैको इच्छा विपरीत हामीले गरेको, हामी सबै खुसी छौँ। सानो एक थोपा गरेर हजारौँ हुन्छ भनेर हामीले एक रुपियाँ जम्मा गरेर सर यो ठुलो हुन्छ, हामी अगाडि बच्चाहरूलाई पढाइ लेखाइ गराउन सक्छौँ कि भनेर हामीले यो जम्मा गरेको यो राम्रै छ। अहिलेसम्म हाम्रो सबै चिज अगाडि बढेको छ, राम्रो छ सबै चिजमा। यति भन्दै म बिदा चाहन्छु। नमस्कार। यस श्री मिलन उदय बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले आफूलाई यसरी सहयोग गर्दा र विशेष गरी आज जुन वार्षिक साधारण सभामा सम्मानित हुँदाखेरि यस्तो खुसी व्यक्त गर्दै हुनुहुन्छ यस जोशीपुर गाउँपालिका वडा नम्बर 2 की दुर्गादेवी मिश्र। दुःख कष्ट गरेर आउनुभयो बाबुहरू, कोटी कोटी प्रणाम छ हाम्रोदेखि। हाम्रो पनि यो समय 1 रुपियाँ 2 रुपियाँ हालेर जम्मा हालेर बढिया हो, सबै दिदीबहिनीको भलो होस्, बच्चाहरू पढन् जानन् सुनन्, हामी दिदीबहिनी धेरै बढाउँ भनेर भनेको हो। बुवा तपाईँ कोटी कोटी प्रणाम छ सबैजना। गौशाला गौमाता बुवा, गौमाताको धेरै मलाई पीड छ बुवा। पौखै मासकी बढी ठननी थरथर जमिन कहाँ मन्या, हे आमा तिमीसँग छैन कपडा आङको चिसो थाहा मन्या। गौमाताको सबभन्दा धेरै पीड। अब छोडिदिन लाग्यो, माता लाग्यो, 6वटा गाई छन्, त्यति पालेर बसेकी छु बा। मन्त्रको पूजा गर्दछु। जय होस्, बाबुको कल्याण हो। दुष्ट गरेर आइदिनु भयो। भजन पनि भन आमाजु त्यसमा आउँछ। भजन पनि भन। सत्यलाई पुगी गया लोकको ग्रामित पनि, बदमाजी ताई थिया परिचरणमा बसिरहेका उनी। हे ब्राह्मण सुन सुन सबै सुनिरहेका कति, बाँकी दिनमा तथा सुन्नुहरूले इच्छा म यो गर्दछु। औला जब यो कली बखतमा प्राणी दुराचार भई, गरिनेछन् सब पाप अनेक तरहका निचा मतीमा गई। कोही जनता परमेश्वरती हुन्, कोही त हंसैमा, कोही दोहीलाई ताँतमा जाने रहना हे निस्ती पशु सरी। हामी त पशु हौँ, पशुलाई दया बढ्यो भनेर त्यही सब कोटी कोटी नमस्कार छ। यस मिलन उदय बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सम्पन्न भइसकेपछि यस संस्थाको विषयमा आफ्नो भनाइ यस्तो व्यक्त गर्नुहुन्छ यस संस्थाकी सञ्चालक समिति सदस्य पार्वती जोशी। क्या भन त क्या भन्नु, समिति अरे यो समूहमा 1-2 रुपियाँ हालेर कष्ट गरेर किसान धान गहुँ केही बेचेर 1 रुपियाँको 2 रुपियाँ गरेर बच्चालाई पढाउँला भन्ने खुसी मनले न कष्ट गरेकी हुँ। अनि फेरि यी भोलि दिनमा पैसा चाहिएला भनेर यो पैसा चाहिएला केही छोराछोरीलाई पढाउँला, केही ठुलो मान्छे बनाउँला भनेर मैले अनि भरेकी छु पैसा। 1 रुपियाँ 2 रुपियाँ जति हो, धेरै कष्ट पाएँ, धेरै दुःख पाएँ। छोराछोरीको आशा के छोराछोरी ठुलो बन्नेला, के राम्रो होला, के भनौँ न नौकरीमा लाग्नन् छोराछोरी भनेर कष्ट गरेर अनि समेत 1 रुपियाँ 2 रुपियाँ यो समूहमा भरेर यसो गरेको। वृन्दावनी धामैमा आइदेऊ न कृष्ण, बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण, बसिदेऊ मनैमा। स्वर्ग कीर्ति अप्सरा त नाच्दै नाच्दै आइन्, स्वर्ग कीर्ति अप्सरा त नाच्दै
तिमीलाई नपाउँदामा बिरह गइगए मुरारी बज्यो आइदेऊ न कृष्ण बसिदेऊ कृष्ण बसिदेऊ गोकुल हुँदै यमुना हुँदै गोकुलमा गयौँ यमुना हुँदै मथुरा हुँदै यमुनामा गयौँ कृष्णजीलाई भेट्दा त खुसी गइआयौँ मुरारी बज्यो वृन्दावन धामैमा आइदेऊ न कृष्ण यस श्री मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेडले आफूलाई एकल महिलाको रूपमा सम्मान गरिसकेपछि आफ्नो खुसी यसरी साट्नुहुन्छ कौशिला देवी जैसी। नमस्ते। मैले अब हुनु कति 2065 साल होइन हामीले 20-25 रुपियाँ जोडेर बनाएको समूह हो। हामीले अब केही बढला ओलाउने हामीले गाई पाल्यौँ, दुध बेच्यौँ, घिउ बेच्यौँ, मुर्गा बेच्यौँ, त्यो बेचेर पनि हामीले त्यो समूह बढायौँ। अहिले हामीलाई आजसरी पनि यति साल भयो, अहिले सम्मान पायौँ, हामीले हाम्रो मान मर्यादा भयो, हामीलाई खुसी लाग्यो। अझ बढाउने छौँ, आशा गरेकै छौँ। अब यो सुन्ने जान्ने भनौँ स्टाफहरूले बुझिदिनु होला। को दुःख गरे हौँ, क्या गरे हौँ, 20-25 रुपियाँमा यत्रो भयो। अब सम्मान गरेको हुनाले हामीलाई पनि खुसी लाग्यो। अब यति सालको हामीलाई अहिले सम्मान भयो, धेरै पछि भयो, तर गल्ती हो, यो धेरै पछि हो। यति पछि हो त हामीलाई धेरै पछि सम्मान पायो त हामीलाई धेरै खुसी लाग्यो। यही अब यहाँभन्दा ठुलो अरू पनि पाऊँ, दुःख गरेर बनाया हो। सुक्कल मुल्या छोराछोरी छन्, यही समूहले सहारा पाया। काहीँ घर घरेडी पनि किने, मैले सहारा पाया, घर पनि बनाया, छोरा पनि पढाया, छोरी पनि मैले बिहा गरेँ। अहिले लोग्ने मर्या 9 वर्ष भया। मैले छोराहरू 11मा फोटो छ, कान्छो छोरो जेठो इन्डिया कुर्दो छ। यिनी यसै समूहबाट ऋण गाडेर मैले 2टा छोरीका बिहा गरे हुन्। अनि मुर्गा बेचेर हजुर, अनि गाईको दुध बेची, गाईको घिउ बेची, मैले भैँसी पालेको छैन। मैले दुःखै गरेर मैले यस्तो गरेर अहिले सम्मान मिल्यो। दिदी बहिनी दाजुभाइ चेला भतिजालाई सबैदेखि मलाई खुसी लाग्यो। अझ पनि सहारा पाऊँ केही। यस मिलन उदय बहुद्देश्य सहकारी संस्थाको विषयमा आफ्नो यस्तो भनाइ व्यक्त गर्नुहुन्छ यस संस्थाकी सियर सदस्य चन्द्रकला देउबा। नमस्कार। के अरे पहिला हामीले 5-6 जनीको 6 जनीको बनाएको 20-25 भरेर यस्तरीकन समय थोडा हद्दै उतिखेर हाम्रो मान्छे पनि घरमा थिए अनि इन्डियातिर थिए। तर हामीले सबैजनाले 5-6 जनी गरेर समूह बढाएको हो। यो अहिले यहाँसम्म पुग्यो। अनि यसै समूहबाट के अरे गाडी मोटर ती हाम्रा घर सर 2 तला घर त्यस्तरी हामीलाई लगाएको छ। हाम्रा मान्छेलाई, हाम्रा लुग्ने मान्छेलाई, मेरा देउराले बुढाले अहिले धन्दा गाडी साडी चलाएर ठुलो गराएर अहिले इटापट्टि सब चिज गरेर हालेको छ। अनि अझै पनि त्योभन्दा यसै संस्थाबाट निकालेको अझ पनि बढ्दै रहोस् जाऊ भन्ने कुरा छ। मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेडको विषयमा यस संस्थाका सहसचिव मदन राज जैसी यस्तो भन्नुहुन्छ। यस संस्थालाई आगामी दिनमा कसरी अगाडि बढाउँदाखेरि राम्रो हुन्छ, आम सियर सदस्यहरूको चाहनाअनुसार यस संस्थालाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, यस विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ यस संस्थाका सहसचिव मदन राज जैसी। नमस्कार। सुनौलो एफएम का सञ्चालक खगेन्द्र राज जैसीलाई मलाई 2 शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद।
यस श्री मिलन उदय बहुद्देश्य सहकारी संस्थाको 5औं साधारण सभाबाट हामीले जुन कार्ययोजना भावी योजना ल्याएका छौँ, हामीले मत चाहिँ यसमा सेयर सदस्य 2074 सालमा फुल सेयर लिई यसमा कार्यबद्ध रूपमा निरन्तर रूपमा लागिरहेको छु। यसको रासायनिक मल खाद बिक्रीदेखि लिएर सहकारीको सम्पूर्ण जिम्मेवारी यस संस्थाले मलाई सुम्पिएकोमा संस्थाप्रति आभार व्यक्त गर्दछौँ र साथै आगामी दिनमा हामी भवन निर्माणको कार्ययोजना गर्नेछौँ। किसानहरूलाई सहुलियत रूपमा मलखाद बिउ बिजन बिक्री गर्नेछौँ र यस्तै आधुनिक कृषि औजारहरूको सहुलियत रूपमा सबै कृषक वर्गहरूलाई उपलब्ध गराउने एउटा बाचा गर्दछौँ र तरकारी खेती अनि फलफुल लगायतका अन्य बोट बिरुवाहरू रोप्ने कार्य गर्नेछौँ। साथै यसले गर्ने निरन्तर र 2080 सालसम्म हामीले ब्याङ्किङ सेवा प्रणाली मार्फत सस्तो र सुलभ ब्याज दरमा हामी ब्याङ्किङ सेवा पनि सुचारू गर्ने भावी योजना छ। आफ्नै भवन निर्माण भएपछि अफिसका साथसाथै गोदामघर र सम्पूर्ण जिम्मेवारीसहित हामी कार्य गर्नेछौँ। यसले चाहिँ निरन्तर प्रगतिको ढोका खुल्ला राख्दै गाउँपालिका, प्रदेश सरकार र केन्द्र सरकारसँग हामी हातेमालो गर्दै ब्याङ्किङ कारोबारका लागि अन्य बैङ्कहरूसँग ऋण उपलब्ध गराई र सहुलियत दरमा ब्याज दर गरी त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानेछौँ। हस्, धन्यवाद। यति भन्दै कैलाली जिल्लाको जोशीपुर गाउँपालिकामा रहेको यस श्री मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेडको समग्र आर्थिक अवस्था के छ, खासमा यसले ऋण प्रवाह यस सहकारी संस्थाले कसरी गरिरहेको छ र यहाँबाट ऋण पाएका शेयर सदस्यहरू कतिको यो संस्थाबाट प्रभाव भएको सेवा सुविधाबाट लाभान्वित भएका छन्, उहाँहरूको प्रगतिको अवस्था के छ, यस विषयमा आफ्नो छोटो धारणा राख्दै हुनुहुन्छ यस श्री मिलन उदय बहुद्देश्य सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष श्री भानबहादुर देउबाजी। नमस्कार। हामीलाई बोल्ने मौका दिनुभएकोमा सुनौलो एफएम का प्रबन्धक निर्देशकहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो यो मिलन उदय बहुद्देश्य सहकारी संस्थाको कोषाध्यक्ष हुँदा म आफै नै एकदम गर्वान्वित भएको छु। हामीले यस संस्थाबाट विगत लामो समयदेखि आफ्ना शेयर सदस्यहरूबाट सङ्कलन भएको पुँजी वा शेयर रकम र मासिक बचत सबै रकमहरूलाई हामी आफ्ना शेयर सदस्यहरूलाई ऋण प्रवाह गर्दछौँ र त्यो ऋण लगानी गर्दा हामीले विभिन्न शीर्षकमा ऋण लगानी गर्ने गर्दछौँ र त्यो ऋणबाट हाम्रा शेयर सदस्यहरू एकदमै लाभान्वित हुनुका साथै उहाँहरूले के संस्थाप्रति कुनै पनि त्यस्तो नराम्रो व्यवहार गर्नुभएको छैन र नियमित उहाँहरूले आफ्नो लिएको ऋणको ब्याज तिरिराख्नु भएको छ र उहाँहरूले एकदमै राम्रो कामको लागि मात्रै ऋण लिने र राम्रो कामको लागि लगानी लगाउने हुँदा हाम्रो सहकारी संस्थाका सबै शेयर सदस्यहरू खुसी नै छन्। समग्रमा भन्नुपर्दा हामी विगतका दिनभन्दा यो वर्ष हामी चौथो साधारण सभा पछि हामी यो समिति आइसकेपछि हामी एकदमै लगभग हाम्रो सहकारी संस्था धेरै प्रोफिटमा नगए पनि केही पर्सेन्टको रूपमा हामी अगाडि बढिरहेका छौँ र विगतका दिनहरूमा हामी अझै पनि शेयर पुँजी बढाउने र ऋण जसरी हामी लगाइरहेका छौँ त्यसलाई पनि अलिकति बढाउने र हामी आफूले लिइरहेको जो ब्याज दर छ त्यसलाई अलिकति घटाउने गरी हामीले विभिन्न कुराहरूलाई हामी अगाडि बढाएका छौँ र हामीले धेरै 1-2 वर्षभित्रै हामी सहकारी संस्थालाई ब्याङ्किङ प्रणालीमा गई यो लघुवित्त कार्यक्रम पनि सञ्चालन गर्ने हामी यो कार्यक्रम अगाडि बढाएका छौँ। हामी त्यसै गरी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र हाम्रो समग्रमा भन्नुपर्दा यस कोषाध्यक्षको हैसियतले भन्नुपर्दा यो हाम्रो यस मिलन बहुद्देश्य सहकारी संस्था एकदमै गतिशील भएर अगाडि बढिरहेको छ र विगतमा पनि हामीले अझै पनि धेरै शेयर सदस्यता बढाउने र शेयर पुँजी बढाई हामी अझै यसलाई
मुनाफामुखी बनाउने हामी कार्यक्रमलाई अगाडि बढाएका छौँ। हामीले यही योजनाका साथ हामी अगाडि बढेका छौँ। धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले श्री मिलन उदय बहुद्देश्यीय सहकारी संस्था लिमिटेड जोशीपुर गाउँपालिका वडा नम्बर 2 मन्दिरी कैलालीमा पर्छ, यसको समग्र डकुमेन्ट्री, यो संस्थाको समग्र अवस्था, यो संस्थाको स्थापना कसरी भयो, आगामी रणनीति के छ, यस संस्थाले प्रवाह गरेका सेवा सुविधाप्रति आम सेवाग्राही र विशेष गरी यस मिलन उदय बहुद्देश्यीय सहकारी संस्था लिमिटेडका शेयर सदस्यहरू कतिको लाभान्वित भएका छन् भन्ने विषयमा केन्द्रित रहेर निर्माण गरेको डकुमेन्ट्री हामीले यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ र हामी यो सुनौलो टिभी मार्फत श्री मिलन उदय बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। यो संस्था आगामी दिनमा अझै फस्टाउँदै जाओस्, सफल हुँदै जाओस् र आम शेयर सदस्यहरूको जनचाहना अनुसार काम गर्न सफल होस्। खगेन्द्र जैसी र सुनौलो एफएमको तर्फबाट शुभकामना।